अहिले निकै डिटेलमा सरकारले गरेका प्रगतिहरू बताइरहँदा हामी एउटै संसदका सदस्य पनि हौँ र सन्निकट मित्रहरू पनि हौँ हामी. मलाई यस्तो लाग्यो कि अर्थमन्त्रीको पद अब खाली हुँदैछ. उहाँ अब बजेट भाषणको पूर्व तयारीमा हुनुहुन्छ कि जस्तो लाग्यो. त्यसैले म शुभकामना पनि दिन्छु, बधाई पनि दिन चाहन्छु. वास्तवमा यो थलोमा हामीले धेरै दावेदारी गर्न थाल्यौँ भने यो थलो भारदारी सभामा परिणत हुन्छ. यो थलोलाई विचारको अभ्यासमा स्थापित गर्नुपर्छ. त्यसो भयो भने सरकारलाई ठगान लगाउन सकिन्छ. सरकारलाई ठगान लगाउने काम न केवल प्रतिपक्षको सत्ता पक्षले पनि सरकारलाई ठगान लगाउनुपर्छ. सरकारलाई ठगान लगाउँदा सरकारले ठिक बाटो लिन्छ. देशले साँच्ची नै मेरो मित्र खिमलाल भट्टराईले चाहेको जस्तो समृद्धि र विकासको बाटो पक्रिन्छ र हामी ठिक ठाउँमा पुग्न सक्छौँ भन्ने लाग्छ मलाई. त्यतापट्टि संसदलाई प्रवृत्त गर्न सक्यौँ, राष्ट्रिय सभालाई प्रवृत्त गर्न सक्यौँ भने यसको गौरव र यसको गरिमा बढ्छ. म सबैभन्दा पहिले यो आग्रह गर्न चाहन्छु. 2 वर्ष हाम्रो लगभग अब कार्यकाल सम्पन्न हुँदैछ. हामी 19 जना सदस्यहरूको 2 वर्ष. यो 2 वर्षभरिमा मैले आफू एउटा प्रतिपक्षी सांसद त्यो ठाउँबाट उभिएर मैले पटक पटक यो सरकारले राम्रो गरोस् भन्ने मेरो भित्रैदेखिको चाहना रह्यो. किनभने यो सरकारले राम्रो गर्दा भोलि हामी सरकारमा आउनेहरूले थप राम्रो गर्ने हामीलाई दबाब पर्छ. त्यो दबाबका लागि हामी ठिक बाटोमा जानका लागि पूर्व तयारी गर्छौँ. हामी न केवल देशको राजनीतिलाई सुधार्दैनौँ, हामी राष्ट्रिय राजनीतिलाई सुधार्छौँ, दलहरूलाई सुधार्छौँ, राजनीतिक पात्रहरूलाई नेतृत्वलाई सुधार्छौँ र हामी ठिक ठाउँमा जान्छौँ भन्ने मेरो निरन्तरको सदाशयता थियो, निरन्तरको प्रयत्न रह्यो. यही भावभूमिमा मैले पटक पटक आफ्ना विचारहरू यहाँ राख्ने चेष्टा गरेँ. तर आज हामीले ढाँट्नु पर्दैन, कुनै तथ्याङ्कलाई तोड मरोड गर्नु पर्दैन, तथ्याङ्कमा मिथ्याङ्कहरू मिसाउनु पर्दैन. आज राम्रा राम्रा दृष्टान्त र चमत्कार सहित सरकार आओस् हामीले सोचिरहँदा विभिन्न काण्डहरू यो सरकारले बेहोर्दै गएको, विभिन्न काण्डहरू सिर्जना गर्दै गएको यो दुर्भाग्य हामीले देख्दै र भोग्दै आएका छौँ. बरु उल्टै के भएको छ भने एउटा काण्ड सिद्धिन्छ, त्यो काण्ड सिद्धिन भ्याउँदा नभ्याउँदै त्यो काण्डलाई छोप्ने गरी ढकन लाग्ने ढकन लगाउने गरी अर्को काण्ड त्यसका उपरीमा आउँछ अनि त्यो काण्डभित्रै गुम्सिन्छ. यो काण्डै काण्डहरू र काण्डै काण्डहरूमाथि छोपिएका ढकनले छोपिएकोले गर्दा वास्तवमा भित्रभित्र यी काण्डहरू गुम्सिने, कुहिने र काण्डहरू दुर्गन्धित हुने र डुम्ती गनाउने, त्यसको प्रभाव सरकार र राष्ट्रिय राजनीतिमा देखिने, विकासको गतिमा देखिने, समृद्धिको यात्रामा देखिने त्यो खतरा हामी बेहोर्दै आएका छौँ. यसै हप्ता पनि हामीले तिनवटा काण्डको चर्चा गर्छु. एउटा काण्ड सञ्चार मन्त्रीको अडियो, 70 करोड कमिसनको मोलमलाई गर्दै गरेको एउटा काण्ड हामीले सुन्यौँ. सबैका अगाडि जगजाहर भएको विषय हो. त्यसलाई छोप्नका लागि प्रधानमन्त्रीको राजसी तरिकाको जन्मोत्सवको काण्डले त्यसलाई छोप्ने काम गर्यो. प्रधानमन्त्रीको राजसी तरिकाको जन्मोत्सव काण्डलाई जब प्रश्नहरू उठ्न थाले, तपाईँ राजा महाराजा नव सामन्त हो कि तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्री हो, प्रश्नहरू उठ्न थालेपछि संविधान संशोधनको एउटा बेमौसमी फेरि अर्को म त त्यसलाई पनि काण्ड भन्छु त्यसलाई चर्चामा ल्याउने कोसिस भयो. र वास्तवमा यी काण्डहरूले यी प्रवृत्तिहरूले यो कोसिसले वास्तवमा सरकार र सरकारमा बस्ने मान्छेहरू सत्ता र शक्तिको उन्मादमा कति धेरै शक्ति उन्मादी हुँदा रहेछन्, कति धेरै निर्लज्ज हुँदा रहेछन् भन्ने कुरा यही हप्ताका यी घटनाक्रमहरूले देखाएका छन्. सबैभन्दा पहिले हामी अडियो काण्डकै चर्चा गरौँ. अडियो काण्ड सञ्चार मन्त्रीले घटाउनु भएको त्यो सार्वजनिक भयो. सञ्चार मन्त्री सरकारको प्रवक्ता पनि हो, मुखपत्र हो, एक प्रकारले सरकारको मुखपत्र हो, सरकारको मुख हो. मुखै त्यति बैरी छ भने सरकारको बाँकी शरीर के होला, सरकारको हृदय के होला, सरकारको भावना के होला, सरकारको चेष्टा र चाहना के होला, सरकारको लक्ष्य के होला, हामी सहजै अनुमान गर्न सक्छौँ. त्यति मात्रै होइन, दोस्रो हामीले सुनेको र देखेको सञ्चार मन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको सुपुत्र वा स्वसरहको हुनुहुन्छ. आफू सरकारी निवासमा सर्दा
प्रधानमन्त्रीले आफ्नै निवासको रखबारी गर्न प्रिय पात्र सुपुत्र वा सुपुत्र बराबरको व्यक्तिलाई आफ्नो घर जिम्मा लगाउनु भएको दुनियाँलाई जानकारी छ। त्यति मात्रै होइन, वास्तवमा उहाँले त्यो अडियो काण्ड सार्वजनिक हुनुभन्दा पहिले दुई दिन पहिले काभ्रे सञ्चार मन्त्रीको गृह जिल्लामा गएर भन्नुभयो काभ्रे यस्तो प्रतिभाशाली व्यक्तित्व जन्माउने ठाउँ हो। वास्तवमै नेपालको राजनीतिको यदि तुलो जोख्ने हो भने एकापट्टि सञ्चार मन्त्री गोकुल बास्कोटालाई राखिदिने र अर्कोपट्टि सम्पूर्ण राजनीति कर्मीलाई र राजनीतिलाई राखिदिने हो भने पनि गोकुल सापकोटाप्रति गोकुल बास्कोटाको तुलो गरुङ्गुहुन्छ भनेर दुई दिन पहिले उहाँले प्रशंसा गर्नुभयो, उच्च प्रशंसा गर्नुभयो। त्यो घटना घटेको अडियो सार्वजनिक भएको दुई दिनपछि पनि उहाँले बचाउ गर्नुभयो। सचिवालयको बैठकमा, नेकपाको सचिवालयको बैठकमा कुरा उठ्यो पार्टीले कारवाही गर्ने कि नगर्ने, पार्टीले छानबिन गर्ने कि नगर्ने, अनि उहाँले त्यो एजेन्डालाई सरासर बदर गरिदिनुभयो र भन्नुभयो सरकारले कुनै सरकारले गर्ने कारवाही सरकारले गर्ला, यो एजेन्डा पार्टीको एजेन्डा हुन सक्दैन, यसरी उहाँले इन्कार गर्नुभयो। यो सबै कुराबाट हामी के निष्कर्षमा पुग्छौँ भने त्यो सत्तरी काण्डको कमिसन एक्लो सञ्चार मन्त्री गोकुल बास्कोटाले गर्नुभएको होइन, तथ्यहरूबाट गरिने विश्लेषणले हामी एउटा निष्कर्षमा पुग्नुपर्छ। केवल 70 करोडको जुन कमिसनको मोल मलाई थियो सञ्चार मन्त्रीले मात्रै गर्नुभएको होइन, त्यसका पछाडि उहाँ एउटा दृश्यमा देखिनुभयो, मञ्चमा देखिनुभयो, मानिसहरू भन्छन् नेपथ्यमा प्रधानमन्त्री स्वयं र प्रधानमन्त्री जत्तिकै शक्तिशाली व्यक्तिहरू छन्, नेपथ्यमा बसेका छन् भनेर बाहिर मानिसहरूले चर्चा गर्न थालेका छन्। र केवल यो सेक्युरिटी प्रिन्टिङ प्रेसमा 70 करोडको मात्रै कुरा होइन, सञ्चार मन्त्रालय अन्तर्गत सम्पन्न हुने अरू आयोजनाहरू, सेटेलाइट स्थापनाको आयोजना, त्यसै गरी 4G सेवा विस्तार लगायतका आयोजनामा अरबौँ भ्रष्टाचारको खेल भएको छ। यो खेलका पछाडि धेरै ठुला शक्ति छन्। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ कि भन्ने गम्भीर आशंका छ। गोकुल बास्कोटालाई एउटा बलिको बोको बनाएर उहाँलाई बलि चढाएर बाँकीले आफू पापबाट मुक्त हुने, यो कुनै धार्मिक विश्वासको कुरा होइन, संवैधानिक र कानुनी कुरा हो। त्यसरी यही रोक्न पाइँदैन, यहाँबाट अगाडि बढ्नुपर्छ हाम्रो आग्रह छ। दोस्रो म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीको जन्मोत्सवको बारेमा। भव्य जन्मोत्सव समारोह आयोजना भयो, हामी सबैले देख्यौँ, तथ्यहरू सङ्कलित हुँदैछन्। उक्त जन्मोत्सव समारोहमा तथ्यहरूले भन्छन्, अन्वेषकहरू र तथ्याङ्कविदहरूले भनेका छन् 82 लाख खर्च भएको छ जन्मोत्सव मनाउनका लागि, 4 हेलिकप्टर उडाइएको छ, केक बोक्नलाई एउटा छुट्टै हेलिकप्टर, त्यो पनि एउटा विवादित यति होल्डिङको हेलिकप्टरबाट केक पुर्याइएको छ, र नेपालको नक्साको आकृतिको केकमा चक्कु चलाइएको छ, टुक्रा टुक्रा पारेर बाँडेर खाइएको छ नेपालको आकृति सहितको त्यो केकलाई। यसरी यो प्रवृत्ति वास्तवमा पूर्वी पहाडको एउटा विकट ठाउँ भए पनि चेतनाको एउटा सञ्चार गर्ने ठाउँ हो त्यो आठराईमा। आजभन्दा धेरै वर्ष पहिले 2017 सालमा बिपी कोइराला प्रधानमन्त्री हुनुभएको बेला आङ्गिक क्याम्पस, त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस स्थापना भइसकेको ठाउँ हो। सङ्क्रान्ति बजार, चुहान डाँडा लगायतका ठाउँहरू पुरा नेपाललाई चेतनाको बाटोमा अगाडि बढाउने त्यो ठाउँका जनताले, त्यो ठाउँका दाजुभाइ दिदीबहिनीहरूले, प्रधानमन्त्रीका दौतहरूले त्यो देखेर के ठान्नुभयो होला, प्रधानमन्त्रीको यो काम अग्रगामी ठान्नुभयो होला कि प्रतिगामी ठान्नुभयो होला, प्रधानमन्त्रीले यो गरेको काम गणतन्त्र अनुकूलको होला अथवा राजतन्त्र अनुकूलको होला, प्रधानमन्त्रीले आठराईमा देखाएको काम, प्रधानमन्त्री आफ्नो घरमा पुर्ख्यौली घरमा जन्मोत्सव मनाउन गएको त्यो कृत्य सर्वहारा प्रगतिशील केपी ओलीको होला कि राजा महाराजा र महासामन्तको अवतार लिइसक्नु भएको सम्माननीय प्रधानमन्त्री केपी ओलीको होला, आज आठराईका जनताले प्रश्न गरिरहेका छन्। यो प्रश्नको जवाफ दिने काम मेरो होइन, यो प्रश्नको जवाफ दिने काम प्रधानमन्त्रीले गर्नुपर्छ। प्रधानमन्त्री संसदबाट भागेर होइन, संसदमा आएर यो कुराको जवाफ दिनुपर्छ, म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com